मिल के बाबा के जान मार दिलाग हमर बउवा गेरा देखे न झगड़ा न जोर न कुछ न कटे हमर बउवा के जीता जाल ने लला गोद भाई। हत्या आरोपित माथि मुद्दा नचलाएको भन्दै रौतहट सदरमुकाम गौरमा सरकारी वकिलको कार्यालय विरुद्ध प्रदर्शन भएको छ। गत कार्तिक 24 गते स्थानीय नेमधारी वासुदेव नमुना विद्यालयले आयोजना गरेको तिहार तथा छठ पर्वको सांस्कृतिक कार्यक्रम हेर्न पुगेका बेला राजदेवी नगरपालिका ओडा नम्बर 6 20 वर्षीय राहुल प्रसाद शाहमाथि सोही ओडाका 4 युवकहरूको समूहले छुरा प्रहार गरेको थियो। शाहको उपचारको क्रममा कार्तिक 27 गते मृत्यु भयो। शाहको मृत्युपछि 4 दिएको किटानी जाहेरीको आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले 2 मात्र मुद्दा चलाई बाँकी 2 उन्मुक्ति दिएको भन्दै पीडित परिवारले गौरमा नाराबाजी र प्रदर्शन गरेको हो। शाहमाथि छुरा प्रहार गरेको घटनामा संलग्न रहेका 4 2 मुद्दा नचलाउने जिल्ला सरकारी वकिलको कार्यालय रौतहटको निर्णय विरुद्ध पीडित परिवारले गौरमा प्रदर्शन सहित सरकारी वकिलको कार्यालय घेराउ गरेका हुन्। उनीहरूले आर्थिक प्रलोभनमा आरोपीलाई जोगाएको आरोप लगाएका छन्। आन्दोलनमा बच्चाके मार देलक निर्दोषी बच्चा स्कुल पढे गेलक निर्दोषी कके मार देलक बच्चाके हत्यारा क देलक जाके वीरगंजसँ सुजन छोडा के बच्चा अलग मिलके का केलक सब मिला जुला के गाउँमे बच्चाके मारले रोहुल सा रोहुल गुप्ता मनीष कुमार पकड़ले रहा रोहुल गुप्ता मारले बा। सरकारी वकील कार्यालय में आयल छी हमर दू लोग के दूनू खूनी के दर्ता कैले बार न उनका पापा के उनका चाचा के दर्ता न कैले के ऊस खा के वहाँ से देख के ऊस खा के का कैले बा सबके पेरले बा वहाँ से पैसा घूस दे रहल बा सरकारी वकील के आ दर्ता काट के। कार्तिक 24 गते छोरा राहुल प्रसाद शाहलाई 4 युवाको समूहले पटक पटक छातीमा छुरा प्रहार गरेको मृतकका परिवारको आरोप छ। परिवारको आरोप अनुसार स्थानीय राहुल गुप्ताले अन्य 3 सहयोगमा छुरा प्रहार गरेका थिए। वडा नम्बर 6 मुकेश कुमार गुप्ता मनिष कुमार गुप्ता र विनोद शाहले राहुल शाहलाई समातेर राहुल गुप्ताले आफ्नो छोरालाई छुरा प्रहार गरेको पीडित परिवारको आरोप छ। तर आर्थिक चलखेलमा 2 बचाउने प्रपञ्च भएको मृतकका परिवारको आरोप छ। छुरा प्रहारबाट गम्भीर घाइते भएका राहुल शाहलाई शिक्षकहरूको सहयोगमा सुरुमा गौर र पछि 12 अस्पतालमा उपचारका लागि पुर्याइएको थियो। तर कार्तिक 27 गते उनको मृत्यु भयो। मृतकका परिवारले 4 मिलेर छुरा प्रहार गरेको भन्दै 4 विरुद्ध जाहेरी दिए पनि राहुल गुप्ता र मनिष गुप्ता विरुद्ध मात्र जाहेरी दर्ता गरेको र मुकेश कुमार गुप्ता र विनोद शाहलाई प्रहरी र सरकारी वकिल कार्यालयले रकम चलखेल गरेर उन्मुक्ति दिएको पीडित परिवारको आरोप छ। बिफेके पाँचजनाको टिमको बोलाइ ओके सब जानकारी भेलै बिफेको सब गेलै उनीहरूका नामको देखि हामीमा केही दोष छैन। जिल्ला प्रहरी कार्यालयले जुन अनुसन्धानको लागि जतिजनाले अनुसन्धान कारवाहीको लागि यहाँ पठाउनु भएको छ त्यतिमा त्यो कारवाही भएको छ। तैपनि त्यो 2 कारवाही हुनुपर्छ कि हुनु पर्दैन सब प्रखण्डले उनीसँग पठाइ के सरकारी वकिलले उच्च अदालतले सरकारी वकिलको कार्यालय उच्च अदालत ओलङसँग उ जति महान्यायाधीश वक्ताको कार्यालयमा आ ओलङसँग उ 2 बारेमा डिसिजन हो कि त्यही कारवाही गरे कि नगरे। जिल्ला प्रहरी कार्यालय रौतहटले भने सुरुमा 1 मात्रै ज्यान मार्ने उद्योगमा जाहेरी परेको र पछि निधन भएपछि 4 उपरमा जाहेरी परेको बताएको छ। पछिल्लो जाहेरीपछि थप 3 अनुसन्धान गर्दा तत्काल सङ्कलित प्रमाणबाट 2 मुद्दा नचल्ने र पछि प्रमाण फेला परे पूरक अभियोजन दिने भनी राय प्रतिवेदन दिएकोले अन्य आरोपितमाथि प्रमाण सङ्कलन भएपछि मुद्दा चल्ने कानुनी बाटो रहेको जिल्ला प्रहरी कार्यालयले बताएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट।